nepalnews.com News from Nepal as मिति दुई हजार उनासत्तरी साल चैत्र अठाइस गते बुधबारबाट चैत्र एकतिस गते शनिबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ उक्त अवधिमा प्रकाशित साप्ताहिक पत्रिकाहरूले विकसित घटनाक्रमका विभिन्न शीर्षकका समाचारहरूलाई प्राथमिकता दिएर छापेका छन् खिलराजलाई तीस दिनमै खुस्काइने शीर्षकको समाचारमा अठाइस गते बुधबार प्रकाशित जनआस्ता साप्ताहिक खेलाराजलाई असारसम्मको म्यान्डेट दिइएको हो नसक्दा मात्र मंगिरको बाटो खोलेको हो तर मैले अस्ति भेटेर कुरा गर्दा उनी त ढुक्कै मंगिर कुरी बसेका रहेछन् भदौदेखि हाम्रो चुनावी अभियान सुरु हुन्छ मिति तोकेर निर्वाचन गराउनतिर लागे भने ठिकै छ नत्र एक गतेदेखि सड़क आन्दोलन थाल्छौ त्यसले तीस दिनभित्र उनलाई हटाउँछ धादिङको तरकारी बजार धार्केभन्दा अलिभित्र जीवनपुर गाविस अन्तर्गत पर्ने एउटा चौरमा नेवार र ताम्सालिङ अगुवा कार्यकर्तालाई शनिबार प्रशिक्षण दिँदै ए माओवादी अध्यक्ष प्रचण्डले थपे संघीयता पक्षदारहरूको दुई तिहाई आउने डरले विदेशीले मङ्सिरमा चुनाव हुनै दिँदैनन् र क्षेत्र निर्धारणको किचलोले पनि मङ्सिरमा चुनाव हुन दिन एक हजार भन्दा बढी कार्यकर्ताको सहभागितामा हुनुपर्ने पाँच सय जतिको मात्र उपस्थिति देखिएपछि प्रशिक्षण लिन नआउनेलाई सराप्न पनि बिर्सेनन् जो आएनन् उनले पछताउनु पर्ने नहाउनेहरू छ वर्षपछि पर्ने उनको ठोकुवा थियो नेता कार्यकर्तामा उत्साह घटेकोमा उनी औधी चिन्ती देखिन्थे हामी सबै ठगै ठगौं थाग ठग्नलाई माओको लोगो प्रयोग गरेका छौ हैसियत अनुसार ठगेको कुरा बताउन हिचकिचाउनु हुँदैन ठगका रूपमा सबैलाई चित्रित गर्दै थप्दै गए हाम्रा कतिपय नेता कार्यकर्ता त यही बस्दा ठग्न पाइन्छ भनेर पनि अरू पार्टीमा लाग्दैनन् भनी जनआस्था साप्ताहिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अरूले माग्दा खेलराजलाई आपत ज्ञानेन्द्रको नाम जोडेर गडबड़ी र भित्रभित्रै जे जे खिचडी पाक्दैछ शीर्षकका समाचारहरू जन आस्था साप्ताहिकले छापेको छ छा प्रचण्डले अर्चन नपुर्याए आगामी चैतभित्रै चुनाव शीर्षकको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ उच्च स्तरीय राजनीतिक संयन्त्रको संयोजकको रूपमा रहेका ए माओवादीका अध्यक्ष प्रचण्डको एक महिने कार्यकाल सकिने लागेपछि उनले न्यू खोज्न छन् एकातिर नेकपा ड्यास माओवादीका सर्वोच्च नेता मोहन वैद्य किरणलाई गुप्त सम्पर्क गरे आफूहरू पनि वर्तमान सरकार र विस्थापनकै पक्षमा रहेको बताउँदै सरकार विरूद्ध संघर्ष गर्न प्रेरित गर्ने र अर्कोतिर आगामी असारमै निर्वाचन गराइसक्नुपर्छ भनेर सरकार तथा अन्य दलहरूमाथि दबाब दिने काम जुन प्रचण्डले गरिरहेका छन् यसले उनी षडयन्त्रको तानाबाना बुन्दैछन् भन्ने स्पष्ट गरेको छ असारमा चुनाव गराउन कठिन मात्र होइन असम्भव नै ठानिएको छ तर प्रचण्ड असारमै गराइनुपर्छ भन्दै निर्वाचन मंगिरसम्म हुन सक्ने प्रबल सम्भावना छ तर प्रचण्ड मंगिरमा गराउने चुनावलाई आफूले नमान्ने सार्वजनिक अभिव्यक्ति दिँदैछन् सरकार सञ्चालन गर्ने उच्च स्तरीय संयन्त्रको संयोजकको भूमिकामा रहँदा त प्रचण्डले सरकारलाई अप्ठ्यारोमा पार्ने अभिव्यक्ति र व्यवहार प्रस्तुत गरिरहेका छन् भने संयोजकको एक महिने कार्यकाल पूरा भएपछि उनी कति अराजक ढंगले प्रस्तुत होलान् प्रतीक्षा र जिज्ञासाको विषय बनेको छ प्रचण्डका अति निकटवर्तीले जनाए अनुसार खासमा प्रचण्ड अहिले चुनावमा जान चाहँदैनन् भनी घटना र विचार साप्ताहिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चुनाव बेथोल्न माओवादीको बेग्लै चाल कस कसलाई सेक्दैछ निर्वाचन ऐन मस्यौदाले सरकारी ढिला सुस्तीले जन्मायो आशंका र पार्टी एकताको सूत्र चिनबाट झिकाइँदै भ्रमणपछि एकताको पहल गरिने शीर्षकका समाचारहरू घटना र विचार साप्ताहिकले छापेको छ पार्टीको झण्डा गाडेर जग्गा कब्जाको घोषणाले सर्वसाधारण आतंकित भयो र असुरक्षा व्याप्त चुनाव अगाडि नै अराजकता फैलाउने प्रयास शीर्षकको समाचार चैत्र तीस गते शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ एक, एक वर्ष यता नेपाल अनिर्णयको बन्दी हुँदै आएको छ दलहरूको अदूरदर्शिता र बीचको खटपटले गर्दा दुई सालमा निर्वाचनबाट बनेको संविधान सभाको अवसान भयो भने नयाँ निर्वाचन गराउन प्रधान न्यायाधीश किरणराज रेग्मीको नेतृत्वमा चुनावी मन्त्री परिषद गठन भए पनि चुनावको मिति घोषणा हुन सकेको छैन बीचको अविश्वास जातीयता क्षेत्रीयता र धार्मिक असहिष्णुताले समस्या दिनदिनै बढेपछि दलीय नेतृत्वले दोष पाउनु स्वाभाविक छ द्वन्द कालमा ध्वस्त बनाइएका संरचनाहरू पुनर्निर्माण नहुँदै फेरि पुरानै स्टाइलमा नेकपा माओवादीले फिर्ता गरिएका घर जग्गाहरू कब्जा गरेर अराजक निम्ताउन लागेको काँग्रेस एमालेको आरोप छ चुनावी मन्त्री परिषदका अध्यक्ष खेलराज रेग्मीको वर्दियाको 35 विगा जमीन कब्जा गरेको केही घण्टापछि नै भोजपुरको दलगाउँ र मूलपानी गाविसमा सर्वसाधारणको घर जग्गामा झण्डा गाडेर घर जग्गा कब्जा गरेको जनाएको छ घर जग्गा कब्जा गर्नेहरूले जग्गाको स्वामित्व कमाउनेलाई दिनु पर्यो भने दिव्यराज सुवेदी धर्मप्रसाद सुवेदी र धर्मचन्द्र सुवेदीको जग्गा माओवादी कार्यकर्ताले पार्टीको झण्डा गाडेर कब्जा गरेको घोषणा गरेका हुन् भनी अर्पण साप्ताहिकले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रचण्ड सुशील र जलनाथले जनतालाई अझै बेवकुब बनाउँदै मंगिरमा पनि चुनाव नहुने निर्वाचन आयोगको नाटक कहिलेसम्म के यो देश चार सिन्डिकेटको मात्र हो र महोत्तरीमा विद्युत चोरी बढ्दो अस्सी जना चुहावट गर्नेहरू पक्राउ शीर्षकका समाचारहरू अर्पण साप्ताहिकले छापेको छ गजेन्द्र मोक्षधामबाट गर्जदै फर्कियो कांग्रेस शीर्षकको समाचारमा चैत्र तीस गते नै प्रकाशित साप्ताहिक विमर्श लेख्छ नवलपरासीको त्रिवेणी स्थित गजेन्द्र मोक्षधाममा चार दिनसम्म चलेको काँग्रेस महासमितिको बैठक हिजो अन्तिम दिन कार्यकर्ताले उठाएको प्रश्नको सम्बोधन गर्दै नेताहरूले आगामी निर्वाचनमा कसै पनि अन्याय महसुस गर्न नपर्ने गरी निर्वाचनको टिकट वितरण गरिने विश्वास पनि दिलाए आफूहरूबीच केही शंका उपशंका र अविश्वास भए पनि त्रिवेणीमै सेलाएको बताउँदै नेताहरूले महासमिति बैठकबाट पार्टीले थप ऊर्जा पाएको दावी गरे उपसभापति रामचन्द्र पौडेलले पार्टीका तर्फबाट हालमा पेश गरेको परिमार्जन सहितको राजनीतिक प्रस्ताव आगामी केन्द्रीय समितिबाट अनुमोदन गरेपछि लागू हुने गरी महासमितिको बैठकले पारित पनि गरेको छ त्यसै गरी महामन्त्रीहरू प्रकाशमान सिंह र कृष्ण सिटौलाले पेश गरेको सांगठनिक तथा विधान संशोधनको प्रस्ताव पनि बैठकले एक मतले अनुमोदन गरेको छ यस्तै कोषाध्यक्ष चित्रलेखा यादवले पेश गर्नु भएको आर्थिक प्रतिवेदन पनि पारित गरिएको छ निर्वाचन गराउन सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नेतृत्वमा अवकाश प्राप्त कर्मचारीको गैर राजनीतिक सरकार बनाएर रा महासमिति बैठकमा भाग लिन पुगेको नेपाली काँग्रेस निकै लामो बहस र छलफलपछि आगामी दिनमा पार्टीले लिने राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक वैदेशिक लगायतका विषयमा धारणा बनाउँदै फर्किएको हो भनी साप्ताहिक विमर्शले लेखेको छ यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भीड़ मात्रै तात्यो हिमालयको ए माओवादीको खतरा योजना कागलाई बेल पाक्यो हर्षना विस्मात र नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिको मंगिरभित्र निर्वाचन हुनुपर्छ भने अन्तर्वार्तालाई समेत छापेको दुई हजार उनासत्तरी साल चैत्र अठाइस गते बुधबारबाट चैत्र एकतीस गते शनिवार सम्ममा काठमाण्डुबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार नै नेपाल News from Nepal, as it happens.